प्रभुले चाहिँ तपाईँ मलाई यो प्रभुभोज यस कारणले दिनुभयो ताकि यो प्रभुभोजबाट भाग लिँदै हामीले प्रभुको आगमनको आशामा हामीले जिउनुपर्छ भन्ने कुरालाई हामीले हेरेका थियौँ है। किनभने हामीले मत्तीकोमा नै हेरेका थियौँ प्रभुले प्रभुभोज चाहिँ उहाँको परमेश्वरको राज्यमा हामीसँग लिने उहाँले इच्छा गर्नुभएको छ। यस कारणले गर्दा हामी स्वर्ग स्थानमा परमेश्वरको साथमा है प्रभुभोजमा भाग लिने हो भने हामी संसारमा पनि भाग लिएको हुनुपर्छ भन्ने कुरालाई हामीले विशेष अस्ति हामीले हेरेका थियौँ है। तर अब हामीले हेर्दा हुँदै यो प्रभुभोजको बारेमा विशेष यो पहिलो कोरिन्थी 11 अध्यायमा हामीले पढ्यो भने एकदम धेरै डिटेल्सहरू हामी पाउँछौँ। हामीसँग सबै समय छैन तर हामी सर्टमा हामी हेर्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिलो कुरा चाहिँ यो प्रभुभोज चाहिँ के हो त अनि कहाँबाट आएको भन्ने कुरालाई हामी विशेष याद गर्नुपर्छ है। किनभने हामी खाने मान्छेहरू हो है, हामीलाई थाहा छ। अझ हामी किन चाहिँ भन्दा सुगर पेसेन्टहरू हामी चाहिँ होइन यो के भन्छ युरिक एसिड प्रेसर आयो भनेले झन् खाना चाहिँ पुरा विचार गरेर खानुपर्छ होइन। यसमा कति प्रोटिन छ, कति फ्याट छ, कति के हिसाब गरेर खाँदो रहेछन्, एउटा एप्पलमा कति शक्ति छ, क्यालोरी सबै हेर्दै हिसाब गर्दोरहेछन् है मान्छेहरू। मलाई त थाहा भएन है, तर चाहिँ मान्छे त्यसै हिसाब गरेर खाँदो रहेछन् होइन। भने हामीले प्रभुभोजबाट खाना भन्दा पनि यसबाट त हामीले जान्नुपर्छ हामी के खाँदैछौँ होइन। यही कुरालाई चाहिँ हामी नजानिकन यसबाट त्यत्तिकै खान सक्दैनौँ है। यहाँ चाहिँ विशेष हामीले हेर्दा हुँदै तिनवटा कुरा चाहिँ विशेष बताइएको छ। 23 पदले भन्छ यो चाहिँ प्रभुबाट पाएको कुरालाई बताएको छ। पढ्नुहोस् 23 पद। यो प्रभुको शरीर प्रभुको रगत यहाँ जो सजाइएको छ यसलाई चाहिँ हामीले परमेश्वरको शारीरिक उपस्थित भनेर हामी भन्न सक्छौँ है। आत्मा त उहाँको साथमा हुनुहुन्छ तर चाहिँ यहाँ उहाँको शरीर र रगतको साथमा चाहिँ शारीरिक तौरले पनि फिजिकल्ली पनि हाम्रो साथमा उहाँ हुनुहुन्छ है। यो चाहिँ प्रभुबाट आएको भन्ने कुरा हामी के हुनुपर्छ बुझ्नुपर्छ होइन। अब तपाईँले सुन्नु होला फेरि रोटी भन्दाखेरि अस्ति अघि बिहान अघि आर्नको बेला पनि सुन्यो हामी है मन्ना खाए होइन स्वर्गबाट ओर्लेको मन्ना थियो त्यो पनि होइन। तर त्यो मन्ना जस्तै हो होइन भनेर चाहिँ यहाँ युनाको सुसमाचार बताएको छ। आउनुहोस् त त्यो मन्ना खाने चाहिँ धेरैजना मरे भनेर त्यहाँ बताएको छ। कति छ अध्याय पढिदिनुहोस् त अन्ठाउन्न पद ल। यो चाहिँ त्यो रोटी हो जो स्वर्गबाट ओर्लेर आयो, जसरी तिमीहरूका पिता पुर्खाहरूले मन्ना खाएर मरे त्यस्तो होइन, जसले यस रोटीबाट खान्छ ऊ सधैँ जिउने छ है। परमेश्वरले नै ती इजरायलीहरूलाई पनि मन्ना स्वर्गबाटै दिनुभएको थियो है। तर यो प्रभुको शरीर पनि स्वर्गबाट आएको भन्ने कुरा चाहिँ यहाँ हामी पाउँछौँ होइन। यहाँ के अरे कति पद भनेपछि 38 पद पढ्नुहोस् त सरी 51 पद पढ्नुहोस्। ए छको 51 पद। यो जिउँदो रोटी म नै हो जो स्वर्गबाट ओर्लेर आयो, कसैले यस रोटीबाट खायो भने ऊ सधैँभरि जिउने छ, अनि त्यो रोटी चाहिँ जो म दिनेछु मेरो मासु हो जसलाई म संसारको जीवनका निम्ति दिनेछु है। यो चाहिँ प्रभुको शरीर यहाँ चाहिँ राखिएको छ, यहाँ रोटी राखिएको छ है। तर यो चाहिँ प्रभुको शरीर हो जो चाहिँ स्वर्गदेखि ओलेर आयो है। अनि यो चाहिँ त्यो मन्ना जस्तो होइन, मन्ना त बिहान बिहान टिपेन भने दिउँसो घाम लागिसकेको थियो हराएर गइहाल्थ्यो है। त्यो खाने मान्छेहरू के भयो सबै गन्दगी गर्ने भएछन् हो, मान्छेहरू मरे सबै। तर यो रोटी खाँदा हुँदै चाहिँ के भन्दैन अरे आज मर्दैन हो, भनेको छ हामी आत्मिक तौरले हामी के गर्दैन मर्दैन। जस्तै प्रभु सधैँ खाइरहेको हुन्छ तिनीहरूको आत्मिक स्तर के हुन्छ एक समानको भएको हुन्छ। जब ऊ तपाईँले खाना छोड्यो भने तपाईँलाई थाहा हुन्छ, तपाईँलाई मात्रै होइन अरूलाई पनि थाहा हुन्छ उसको जीवन चाहिँ के छ होइन, ठिकठाक छैन। किनभने अब योग्य तरिकाले भाग लिनुपर्ने हुन्छ नि त होइन। भाग नलिनु बित्तिकै के हो उसको जीवन परमेश्वरसँग ठिक छैन है भन्ने कुरालाई के हुन्छ प्रमाणित गर्छ है। अनि त्योसँग के हुँदैन जीवन हुँदैन भन्ने कुरा चाहिँ बताएको छ। किनभने युन्नाको सुषम के अरे पहिलो युन्नाको किताबमा 5 अध्यायमा बताएको छ येशू ख्रीष्ट तिमीहरूभित्र हुनु नै के हो जीवन हो भनेर बताएको छ। यसको मतलब यो चाहिँ प्रभुको शरीर हो है, प्रभुको मासु हो। यो खाँदा हुँदै हाम्रो शरीरभित्र के छ यसले प्रवेश गर्छ, अनि त्यसपछि जहाँ प्रवेश के छ हुनुहुन्छ त्यहाँ चाहिँ के छ जीवन छ है। अब यसलाई धेरै विश्लेषण गर्दा समय लाग्छ, यतिको लागि चाहिँ बुझौँ
प्रभुको यो जो यहाँ रोटी राखिएको छ यो रोटी चाहिँ प्रभु यीशु ख्रीष्टको आफ्नै शरीर हो जो चाहिँ स्वर्गबाट ओलेर आएर तपाईँलाई मलाई जीवन दिएको छ योबाट भाग्ने नमाज के हुन्छ सधैँभरि के हुन्छ जीवन रहन्छ है अर्को कुरा चाहिँ यहाँ भन्छ तपाईँले कति पद पढ्नुहोस् भने 24 पद 25 पद र धन्यवाद दिएर त्यसलाई बाँच्नु भयो र भन्नुभयो लेऊ खाऊ यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ मेरो सम्झनामा यो गर 25 पनि यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो जहिले जहिले तिमीहरू यो पिउँछौ है यहाँ हामीले हेर्न खोजेको चाहिँ तिनवटा कुरा पहिलो कुरा चाहिँ यो प्रभुबाट स्वर्गबाट ओलेर आएको रोटी हो है अनि यो रोटी चाहिँ प्रभु यीशुको मासुसँग अथवा शरीरसँग चाहिँ के गरेको छ तुलना गरिएको छ है अनि यो रगत चाहिँ प्रभु यीशुको यो चाहिँ कचौरा चाहिँ प्रभु यीशुको रगतसँग के गरेको छ तुलना गरिएको छ है प्रभुले आफू क्रुसमा जानुभन्दा अगाडि नै यो कुरालाई चाहिँ बताउनु भएको हो है अब यहाँ चाहिँ तपाईँलाई मैले कसरी चाहिँ प्रभुले आफ्नो शरीर खाना दिन सक्छ र भन्ने कुरा चाहिँ हामीले के अरे मनमा लाग्नु सक्छ होइन त्यसको लागि परमेश्वरले स्पाइडर भन्ने जन्तुलाई के भयो एउटा चाहिँ किरालाई चाहिँ के भयो बनाउनु भयो होइन स्पाइडर भनेको बुझ्नुहुन्छ होला नि है नेपाली भन्दा चाहिँ माकुरा भन्दा चाहिँ बुझ्नुहुन्न भनेर स्पाइडर भनेको है किनभने हामी धेरै इङ्ग्लिस बोल्ने भइसकेका छौँ इङ्ग्लिसको वर्ड नै बेसी युज हुन्छ है त्यो माकुराहरूले स्पाइडरहरूले चाहिँ के गर्छ यत्रो झोला बोकेर हिँडेको हुन्छ हेर्नु हो भने होइन झोला बोकेको त्यो नानीहरू बोकेको हिँडेको हुनुहोस् त्यसले हो त्यसले ठुलो घर जाली के अरे बुन्छ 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 पछि त्यो जालीमा के हुन्छ त्यो स्पाइडरको त्यो झोला पनि हुँदैन त्यो स्पाइडर के हुन्छ एकदम हात खुट्टा मात्रै पसारेर के त्यो के हुन्छ नसाहरू के हुने हड्डियो भन्त्रै बसेको हुन्छ होइन तपाईँ सोच्नु यो त मरेर सुकेर गएको भनेर सोच्नुहुन्छ होला होइन त्यो कसले खाएको थाहा छ त्यसकै बच्चाहरूले खाएको छ है उसले आफूले जन्माएको बच्चाले उसलाई के गर्छ खाएको हुन्छ अनि त्यो खाइसकेपछि त्यो बच्चाहरू के हुन्छ बलियो भएर उनीहरूले फेरि अरू के गर्छ हो जाल बुन्न थाल्छ फेरि अरू सन्तान पैदा गर्न थाल्छ है आसो उसले आफ्नो शरीर दिएर आफ्नो सन्तानलाई के गर्यो बल दियो है जस कारणले गर्दा आज त्यो सन्तानले अरू कहाँ गएर के गरेर फेरि धेरै जालहरू बन्न सक्यो अनि धेरै अब त्यस्तै रोटेसन उनीहरूमा पुग्यो भने हुँदै जान्छ हो सोही प्रकारले प्रभुले पनि तपाईँलाई मलाई आफ्नो शरीर दिएर तपाईँलाई मलाई के हुन्छ एउटा शक्तिशाली ताकतवर है संसारमा चाहिँ गवाही बनाएर संसारमा प्रभुको सेवा गर्ने प्रभुले के भनेको चाहनुभएको हो यस कारण यहाँ चाहिँ उहाँको यो शरीर हो भन्ने कुरालाई हामीले के गर्नुपर्छ बुझ्नुपर्छ प्रभुको शरीरलाई खाँदा हुँदै होइन कि आज त्यो माकुरालाई आफू उसको बच्चाहरूले खाँदाखेरि चाहिँ खुसी हुन्छ होइन खुसी हुन्छ होला जिउँदैलाई को परेको हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ है किनभने त अब पशु पन्छीको होइन दुध हुन्छ दुध पिउँछ त्यो माग्रो के दुध पिउनु होइन जन्मिने बित्तिकै हेर्नुहोस् न तपाईँले सुँगुरको बच्चा बाख्राको बच्चा जे पनि जन्मिने बित्तिकै गर्छ दुध खान्छ एकचोटि उसलाई केही सिकाउनु पर्ने दुध खान दौडिहाल्छ है त्यो माग्रोको बच्चाले पनि पक्कै जन्मिने बित्तिकै खान खोज्यो होला नि होइन उसलाई के गरे निस्किँदै आमालाई नि के गर्नु थाल्यो खान थाल्यो हो आज पक्कै पनि त्यो माकुरा चाहिँ मरिसकेको थिएन होला होइन हुँदैन नै है आज त्यस्तो पीडा सहेर पनि आफ्नो छोराछोराले के गरेको थियो आफ्नो शरीर खान दिएको थियो सोही प्रकारले प्रभुले पनि तपाईँलाई मलाई आफ्नो शरीर त्यही पीडामा भएर के हुनुभएको दिनुभएको हो है उहाँले आफ्नो शरीर क्रुसमा टङ्गाउनु हुँदै सजिलो थिएन नि है आज चाहिँ कोरा लगाएको शरीर होइन छिया छिया भएको थियो हो आज मासु चाहिँ के गर्छ आज एकदमै छिया छिया भएको थियो त्यही मासुको टोपहरूमा तपाईँहरू मैले के पाएका छौँ शरण पाएका छौँ त्यही मासुको डोपमा हामी के गरेका छौँ मिलेका छौँ होइन यस कारणले गर्दा प्रभुले तपाईँलाई मलाई यो प्रभु भोजबाट भाग्दिन हुँदै यो कुरालाई चाहिँ विशेष बुझेको प्रभु चाहनुहुन्छ पहिलो चाहिँ प्रभुबाट आइ नै आएको है कोही मान्छेले चाहिँ यसलाई गरेको होइन है संसारमा धेरै प्रथाहरू छन् धेरै कुराहरू संसारमा आजभोलि मान्छेहरूले चाहिँ विद्वान भएर है के अरे क्रिस्चियन जग्गा त विभिन्न प्रकारको प्रथाहरू चाहिँ युज गरिरहेका छन् तर प्रभुले यस प्रभु भोज चाहिँ प्रभु आफैले नै के गर्नुभएको स्थापित गर्नुभएको है यस कारणले गर्दा यो प्रभुबाट नै के भएको पाइएको कुरा हो है चेलाहरूलाई तिमीले गर प्रभुले भन्नु भएन तर चेलाहरूलाई जम्मा गरेर प्रभु आफैले के गर्नुभयो यो प्रभु चाहिँ स्थापित गर्नुभएको कुरा हो यस कारणले गर्दा यो कुरा चाहिँ हामीले प्रभुबाट के पाएका छौँ पाएको कुरा हो भने यो रोटी र यो के अरे दाक्षसले चाहिँ प्रभुको शरीर र रगतलाई के गर्छ यसले दर्शाउँछ यस कारण प्रभुको शरीर खाँदा हुँदै होइन प्रभुलाई पीडा हुन्छ
हगेन हुनु त हो आज चाहिँ रगत पिउँदा भने प्रभुलाई पीडा हुन्छ त्यो पीडालाई हामीले स्मरण गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ बताएको छ नि त होइन तिमीले मेरो मृत्युको प्रसार गर मेरो सम्झना गर है भनेर भनेको हो है यस कारणले गर्दा हामीले चाहिँ यहाँ कति है खाना खाँदा हुन्थे सु के अरे गोरुको मासु रागा मासु होइन हामी के गर्छ खाँदा झुकिन्छ कतिजना होइन कहिले सुँगुरको मासु कहिले गोरुको मासु खाँदैन कहिले चाहिँ रागा मासु खाँदैन झुकिन्छ हो कसैलाई चाहिँ सुँगुरलाई नै के अरे रागालाई पनि के अरे के अरे गोरुको मासु भने खुलाइरहेको हुन्छ है हो कतिलाई चाहिँ अब चाहिँ गोरुको मासुलाई पनि रागाको मासु भने खुलाइदिन्छ थाहा हुँदैन तर उसले के सोच्छ यो नै खाएको भनेर सोचिरहेको हुन्छ नि त होइन हो आज तर प्रभुले चाहिँ यहाँ तपाईँ मलाई त्यो प्रकारले चाहिँ होइन एउटा चाहिँ जानेर खाएको प्रभु चाहनुहुन्छ यस कारण गर्दा तपाईँले मैले प्रभु बोसबाट भाग दिनुहुँदै यो कुरा याद गर्नुहोस् यो प्रभुले नै स्थापित गर्नुभएको कुरा हो है अनि यो चाहिँ प्रभुले आफ्नै शरीर आफ्नै रगत तपाईँ मलाई किन्नुभएको दिनुभएको हो है अब यो चाहिँ खाँदा हुँदै यहाँ भन्छ 24 पदमा अघि पढेर गयो चाहिँ धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो भनेर त्यहाँ बताएको छ विशेष तपाईँलाई मैले जान्नुपर्ने कुरा चाहिँ के छ भने प्रभु भोज भाग लिनुभन्दा अगाडि हामीले के गर्नुपर्ने रहेछ धन्यवाद दिएको हुनुपर्छ है प्रभुलाई आराधना चढाएको हुनुपर्छ किन हाम्रो मण्डलीमा चाहिँ आराधना पछि प्रभु भोज राखिएको त होइन अरू मण्डलीमा चाहिँ आराधना पछि प्रभु भोज हुँदैन होइन मैले त आराधना भन्ने शब्दै सुनेको छैन उहाँ त स्थिति प्रशंसा मात्रै भन्छ खालि सुरुमै त्यो सुरु गरिरहेको हुन्छ होइन हामीले चाहिँ आलोचना गर्न खोजेको होइन त प्रभु वचनले भन्छ धन्यवाद दिएर यसलाई चाहिँ भाँच्नुभयो भन्नुहुन्छ हो त्यसले हामीले आराधना चढाएपछि यसलाई के हुनुपर्छ भाँच्नुपर्छ है धन्यवाद दिएर यसलाई के हुनुपर्छ भाँच्नुपर्छ हो अब यस्तो स्पष्ट कुरा छ कि तपाईँ र मैले पनि प्रभु भोजबाट भाग लिँदा हुँदै प्रभुको शरीरलाई चाहिँ के रहेछ हामी भाँच्नको लागि तोडेर लिनुपर्छ किन भन्नु त हाम्रो यहाँ कसैलाई पनि एउटा एउटा दिँदैन होइन बाइबलले यो कुरा चाहिँ बताएको छैन नि त किनभने बाइबलले यहाँ भन्छ नि म ती ए यो पहिलो कुरा 11:10 अध्यायको चाहिँ 17 पद पढ्नुहोस् त एउटै रोटी एउटै शरीर हो किनभने हामी सबै एउटै रोटीबाट भाग लिन्छौँ यस कारण प्रभुले आज हामीलाई यो कुरा बताउनु भएको कारणले गर्दा हाम्रो मण्डलीले के गर्छ एउटै रोटी यहाँ राखिएको छ हामी कसैलाई चाहिँ एउटा एउटा सिङ्गल दिँदैन प्रभु बाँडिनु भएको छैन है प्रभुले त आफ्नो शरीर तोडेर तपाईँलाई मलाई चाहिँ एकतामा के गर्नुभएको ल्याउन चाहनुभएको हो नि त यस कारण हामीले पनि प्रभुबाट भाग लिँदाखेरि हामीले के गर्छौँ टुटाएर लिने गर्छौँ होइन भन्नुहोस् त सिङ्गल दिन के टुटाउनु टुटाउनु कप खाइहाल्छ नि मान्छेले होइन तर यहाँ टोडेर भनिएको छ होइन यहाँ के हुन्छ र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो ल्याउ खाऊ यो मेरो शरीर हो है यो तिमीहरूको निम्ति होइन आज तोडिएको छ मेरो सम्झनामा गएर हेर्नुहोस् त हो हामीले यहाँ प्रार्थना गरेर तोडेर पछि पनि तपाईँहरूले के हुनुहुन्छ आफ्नो भाग दिँदा तोडेर लिनुहुन्छ है तोड्दाखेरि सजिलो हुन्छ ल भन्नुहोस् त हो तपाईँले कुनै रुखबाट हाँगाहरू तोड्नुहोस् त कति गाह्रो हुन्छ हँसेर काट्दा सजिलो हुन्छ तोड्दा कति गाह्रो हुन्छ है हो अहिले उदाहरणको लागि मेरो खुट्टामा चाहिँ अलिअलि त्यो पानी जस्तो आउँछ प्रायः होइन अनि त्यो चाहिँ पानी फोका हुन्छ अनि त्यसलाई चाहिँ फुटाएर चाहिँ के त छाला तान्नु पर्छ है के अरे रोजीले चाहिँ जबसे तानिदिन्छ क्या अनि मैले दुख्छ धुए त्यस्तो नगर न के अरे नङ्करले काटन भन्छु क्या त्यो तान्दा यस्तो जोडले दुख्छ होइन तोड्दा यस्तै दौडिन्छ यो कुरा चाहिँ सम्झना गर्नुपर्छ तपाईँलाई मैले है हामी प्रभुको शरीरलाई तोडेका छौँ यो कुरा चाहिँ याद गर्नुपर्छ है त्यो पीडामा प्रभुलाई तपाईँलाई मलाई चाहिँ शरीर दिनुभएको छ हो हामी त खालि त्यही अघि भनेको जस्तो वचन सुनेको त होइन के अरे माछाकै याद गर्ने है मसलाकै याद गर्ने होइन मसलादार तरकारीकै याद गर्ने होइन त्यही त हो नि अब प्याज लसुन सबै त मसला त हुने हो मसलाकै मात्रै याद गर्ने मान्छेहरू हामी हौ है प्रायः प्रभुबाट भाग दिँदा हुँदैन प्रभुको दुःखलाई चाहिँ हामीले खेल्नुपर्छ याद गर्नुपर्छ यसो भन्दा हुँदै यो कुरा चाहिँ याद गर्नुहोस् मैले स्पष्ट मैले भनेको छु होइन बाइबलले नै कुरालाई स्पष्ट बताएको छ प्रभुबाट भाग दिनुभन्दा अगाडि तपाईँ मैले के गरेको हुनुपर्छ धन्यवाद चढाएको हुनुपर्छ है प्रभुलाई आराधना चढाएको हुनुपर्छ हामी यहाँ रोक्दा रोक्दा पनि आराधना चढाउन सक्दैन हो तर मैले कतिचोटि भन्ने गर्छु तपाईँलाई आराधना चढाउँदाखेरि समय दिँदा दिँदा पनि भ्याएन र हाना थाप हुँदा हुँदै रोक्नु पऱ्यो भने त ल त दुई मिनट तपाईँले समय पाउनु भएन भने यहाँ त रोक्दा रोक्दा आराधना चढाउँदैन पनि फेरि दुई मिनट दिँदा त अलिक उल्टो भयो कि जस्तो लाग्न थालेको छ मलाई है अब आराधना चाहिँ चढाएन भने चाहिँ त्यहाँनिर चाहिँ सुरु खलतल गर्नु पर्ला दुई मिनट दिन्छ क्या भनेर चाहिँ कसैलाई आराधना चढाए नचढाएको कि जस्तो लाग्न थालेको होइन अन्तिममा दुई मिनट दिइहाल्छ मन भने म आराधना चढाइहाल्छु भनेर सोच्नु हुँदोरहेछ कि है यस कारण प्रभुले तपाईँलाई मलाई के भन्दैछ भने प्रभु कसलाई भाग लिँदा हुँदै धन्यवाद दिएर यसलाई के हुनुपर्छ तोड्नुपर्छ
है यो कुरा चाहिँ तपाईँले मैले याद गर्नु, किनभने प्रभु तपाईँले मेरो निम्ति मर्नु भयो, तपाईँले मेरो निम्ति आफ्नो शरीर दिनुभयो, आफ्नो रगत दिनुभयो, प्रभु धन्यवाद छ भन्नु पर्यो न, होइन हुन् त, त्यो नभनिकन त लिए खाएर हिँडेर भएन नि त, होइन हुन् त, हो यस कारणले गर्दा पहिलो यो कुरा चाहिँ तपाईँले खाना हुँदै तपाईँलाई मैले के गर्नुपर्छ धन्यवाद चढाएको हुनुपर्छ। अनि दोस्रो कुरा चाहिँ यहाँ के भन्छ 24 अन्तिम भागमा र 25 अन्तिम भागमा भन्छ प्रभुको चाहिँ नि सम्झना गर्नुपर्छ भनेर यहाँ बताएको छ है। यस कारणले गर्दा प्रभुले गर्नुभएको सम्झना भनेको प्रभुले गर्नुभएको उद्धार मुक्तिको कार्यलाई हामीले के हुनुपर्छ सम्झना गरेको हुनुपर्छ है। अब त्यो कुरा हामी समय छैन, अनि यहाँ अर्को कुरा बताउँछ तपाईँले 26 पद पढ्नुहोस् त, हेर्नुहोस् त तपाईँहरू मैले प्रभु भोजबाट भाग लिनु भनेको चाहिँ प्रभुको मृत्युको प्रचार गर्नु हो है। मृत्युको प्रचार के छ के भन्दा चाहिँ प्रभु मेरो निम्ति हाम्रो निम्ति संसारमा आएर मर्नुभयो होइन, गाडिनु भयो, फेरि बौरी उठ्नु भयो, यो तिनवटा कुरालाई तपाईँले मैले चाहिँ याद गर्नुपर्छ। हामीले प्रभु भोजबाट भाग लिनुभन्दा अगाडि नै प्रभुलाई स्वीकार गर्दा नै हामीले तिनवटा कुरालाई स्वीकार गरेका हो, होइन भन्नु त बाइबलले भन्छ प्रभुको मृत्युलाई होइन उहाँको मृत्यु गाढा गएर बोरी उठाएर विश्वास गऱ्यो भने मात्रै हामीले उद्धार मुक्ति पाउँछ, होइन रोमी 10:9-10 कुरा बताएको छ है। अब यो कुरालाई चाहिँ तपाईँले मैले चाहिँ के गर्नुपर्छ प्रचार गर्नुपर्छ हो। अब चाहिँ कसरी प्रचार गर्ने त होइन, यो चाहिँ एउटा गम्भीर कुरा हो, यहाँ माइक लिएर चाहिँ प्रचार गर्ने ठाउँ छैन होइन हो। तर कसरी प्रचार गर्ने गरे आफ्नो जीवनद्वारा तपाईँले मैले के गर्नुपर्छ प्रचार गर्नुपर्छ। कसरी प्रभु चाहिँ अब क्रुसमा चाहिँ हातमा खुट्टामा काँटे होइन है, अनि के शिरमा चाहिँ हो काँडाको मुकुट होइन, मुटुमा भाला कोर्राहरू उहाँले सहनु भए, उहाँको मृत्यु हो क्या त्यो भनेर त्यो बेला कसरी प्रचार गर्ने प्रभु मेरो नि त्यस्तो मर्नु भयो भनेर भन्ने हो र होइन नि हो। कसरी प्रचार गर्नु पऱ्यो, यो हात चाहिँ के छ क्रुसमा टाँगेको छ यसले गलत गर्नु भएन नि त भन्नु खोजेको हो। यो हातले चाहिँ किन भाइले भने अन्यम्मा हान्नुभयो थाल्यो भने त नि कहाँ मृत्युको प्रचार भयो त त्यहाँ हो, त्यो काँटी ठोकेको हात जस्तो त्यो ला जाँदैन नि त होइन हुन् त हो। एकजना मान्छेले भनेपछि त ट्याम्मा गालामा हानेछ अरे कि एकजनाले हो, यसो याद आएछ मती पाँच दे हो के भने एउटा गालामा हाने आएको पनि थाहा पाइदिनु भनेको छ नि त होइन हो, लो यता नि हान भनेर थाहा पाइदियो त्यो आमा कति वचन याद गरेको भनेर चाहिँ उसलाई आएको होला नि ट्याम्मा रिस्टे छ उसले नि ट्याम्मै हानिसक्यो त अब त वचन पुरा आइसक भन्दै अरे क्या त्यस्तो गर्नु थालेछ त कहाँ प्रभुको मृत्युको प्रचार भयो त होइन हो। वचन पुरा भयो यताको गालामा हानेन आएको थाप्दियो भने होइन पुरा भयो अब चाहिँ क्या आइज भने हात सुर्कन थालेपछि त कहाँ त्यो क्रुसमा टाँगेको हात भयो भएन है। यस कारणले गर्दा तपाईँलाई मैले प्रभुको मृत्युको प्रचार गर्नु भनेको यो है, झगडा नगरेर होइन अझ चाहिँ नि के अरे खराब काम नगरेर यसो हेर्दा नै त क्रिस्चियन हो भनेर चाहिँ चिन्नुहोस् न मान्छेले होइन, यसो हेर्दा त क्रिस्चियन पनि विश्वासी हुने है अनुजाति हुने बेहतर भएपछि त फेरि गाह्रो हुन्छ नि होइन, त्यसले मृत्युको प्रचार गर्दैन है। यस कारण प्रभुले आफूले गाली खाएर पनि गाली गर्नु भएन होइन, आफूले दुःख पाउन धम्काउनु भएन हो, के को नधम्काउने या त होइन फोन उठाएन भने मेसेजबाट धम्काइरहेको हुन्छ होइन हो, फोन चाहिँ दुई तिनपल्ट फोन उठाउनु भनेर क्या त्यहाँबाट चाहिँ धम्की आइहाल्छ हो। प्रभुले त आफैले दुःख सहँदाधरि उहाँले धम्काउनु भएन, त्यो नि त मृत्युको प्रचार भनेको त है। यस कारण हामी यो कुरालाई चाहिँ याद गर्नुपर्छ। तपाईँले प्रभु भोजबाट यहाँ भाग लिएर गएका छौँ, कतिजना ड्युटी जानुपर्छ, कहिले भोलि जाने होला पर्सि जाने होला, ड्युटी हो भने तपाईँले यो कुरालाई के गर्नुपर्छ फलो गरेको हुनुपर्छ। हप्तैभरि पनि तपाईँले यो कुरालाई के गर्नुपर्छ फलो गरेको हुनुपर्छ, अनि म त अर्को हप्ता हो प्रभु यो हप्ताभरि मैले के अरे तपाईँको मृत्युको प्रचार गरेँ भनेर चाहिँ के गर्नुपर्छ यसबाट भाग लिनुपर्ने हो नि त है। यस कारणले गर्दा यो कुरालाई तपाईँ मैले याद गर्नुपर्छ। प्रभु भोज खायो सबैले मलाई राम्रो छ भन्छ भनेर चाहिँ सोच नसोच्नुहोस्। यहाँ के भन्छ है 29-30 पदले भन्छ मान्छे त फेरि के हुन्छ अहिलेको रीतिलाई खायो भने के हुन्छ अरे मान्छे त बिमारी हुन्छ अरे होइन कमजोर हुन्छ अरे, अनि त्यसपछि के अरे सुति जान्छ मरिजान्छ पनि मान्छे हो। आज यस कारणले गर्दा तपाईँले मैले यो कुरालाई याद गर्नुपर्छ, हामीसँग समय सकेको छ है। यस कारणले गर्दा हामी अरू कुरालाई पछि हेर्नेछौँ। विशेष अयोग्य रीतिले यसबाट भाग नलिनु भनेर प्रभुको वचनले भन्छ है। अयोग्य रीतिले चाहिँ कसरी भाग नलिनु भन्ने कुरालाई चाहिँ तपाईँलाई मैले याद गर्नुपर्छ है। अनि योग्य तरिकाले कसरी भाग लिने भन्ने कुरालाई के गर्नुपर्छ याद गर्नुपर्छ। तपाईँलाई थाहा छ तपाईँले गल्ती गर्दै हुनुहुन्छ है, तपाईँ प्रभुको वचनअनुसार तपाईँ हिँड्न सक्नु भएको छैन तपाईँलाई थाहा छ है, तर पनि ए मान्छेले मलाई देखिहाल्छ कि होइन ए यसले हात उठाएन प्रभु वचन भाग लिएन अब के अरे
या त काम बिगाडेपछि हप्ता भने भनेर भन्छ भने चाहिँ खुसुक्क हात उठाएर टाउकोभन्दा मुनि मुनि देखाएर है बानी मात्रै देखोस् होइन भनेर चाहिँ हात उठाएर प्रभुको माटोमा भाकल दिनु भएको छ भने त्यो योग्य रीतिले भएन है त्यो अयोग्य रीतिले भयो है। तपाईँले प्रभुलाई धन्यवाद दिन सक्नु भएको छैन, आफूलाई जाँच्न सक्नु भएको छैन होइन, मृत्युको प्रचार गर्न सक्नु भएको छैन भने त्यसरी भाग लियो भने के हो अयोग्य रीतिले भयो है। त कसरी योग्य तरिकाले भाग दिने अन्त तपाईँलाई यो गल्ती गरेको थाहा छ होइन, यो गल्ती मैले गरेको भनेर थाहा छ, तपाईँ पछताव गर्नुपर्छ होइन। पहिलो कुन्ती किताब पाँच अध्यायमा एक कुरा बताएको छ, इमान्दारी तर सत्यतामा चाहिँ के हुनुपर्छ, हामीले अख्मिर रोटीको चाड मनाउनुपर्छ भनेर त्यहाँ बताएको छ हो। यसकारण हामी इमान्दारी भएर प्रभुलाई के हुनुपर्छ, हामीले आफ्नो पापहरूलाई के हुनुपर्छ, मानिलिनुपर्छ हो। प्रभु मैले यो हप्ता यसरी गल्ती गरेँ तपाईँको वचनको विरोधमा है, तपाईँको विरोधमा मैले गल्ती गरेँ, म यो खाना योगेको छुइनँ, तर मलाई क्षमा गर्नुहोस् होइन, म यसबाट भाग लिन्छु र तपाईँको मृत्युको प्रचार गर्छु। अब आउने हप्तामा के गर्नुपर्छ, मैले आफ्नो जीवनलाई ठिकठाक पार्छु भनेर के गर्नुपर्छ, बाचा बाँध्नुपर्छ। प्रभु बोजबाट भाग लिँदा बाचा चाहिँ बाँध्नुपर्छ है, याद गर्नुहोस् है। हामी चाहिँ त्यहीँ आज पनि यही गल्ती गरेछ, प्रभु मलाई क्षमा गर्नुहोस् भयो, तर बाचै बाँधेको हुँदैन हामीले होइन। भन्नुहोस् त, प्रभु मैले गल्ती गरेँ, म त योग्य नै छुइनँ, पापी अधर्मी मान्छे है, मलाई क्षमा गर्नुहोस् भन्छ, म अबदेखि यो पाप गर्दिनँ भनेर पनि भन्दैन मेरो मान्छेले है। तर प्रभुको भन्छ यो बाचा हो, यो बाचा नयाँ बाचा हो है, यहाँ भन्छ होइन, यो चाहिँ के अरे नयाँ बाचा हो भनेर बताएको छ। भन्नुहोस् त, पच्चिस पद हजुर, नयाँ बाचा हो, न्यू टेस्टामेन्ट अँ हेर्नुहोस् त हो, बाचा बाँध्नुपर्छ है। प्रभु बोजबाट भाग लिँदा तपाईँले के गर्नुपर्छ, बाचा बाँध्नुपर्छ। हो प्रभु, यो हप्ता म के भए एकदम कमजोर भएँ है, दरिद्र भएँ, तपाईँको वचन अनुसार मैले गर्नु सकिनँ, प्रभु मलाई क्षमा गर्नुहोस्, अब आउने हप्ता यो कुरा म के गर्दिनँ गर्दिनँ भने बाचा बाँध्नुपर्छ, अनि म त्यसबाट भाग लिनुपर्छ। त्यसलाई चाहिँ के भन्छ, योग्य तरिकाले भाग लिएको, तपाईँले मलाई क्षमा गर्नुहोस् मात्रै भनेर भाग लियो भने फेरि पनि पाप गर्छु भन्न खोजेको नि त पछि गएर भविष्यमा होइन। कतिजना त भन्छ हाम्रो प्रभु त मेरो निम्ति भूत भविष्य वर्तमानको लागि मर्नुभएको भनेर ढुक्कै भन्छ है। हाम्रो प्रभु चाहिँ भूतकालको लागि पनि मर्नुभएको र वर्तमानको लागि पनि मर्नुभएको र भविष्यको लागि पनि मर्नुभएको हुन्छ, वचन प्रचार गर्छ कति प्रभु दासहरूले है। यसको मतलब भविष्यमा मैले पाप गरेँ भने मलाई प्रभुले क्षमा गर्छ भनेको नि त होइन, भन्दा यसको मतलब पाप गर्दा भइहाल्यो नि त होइन हो। प्रभुले त्यसो भन्नुभएको छैन है, प्रभुले त्यसो भन्नुभएको छ, म भविष्य तिमीले पाप गर्दै गर, म चाहिँ तिम्रो क्षमा गर्दै जान्छु भन्नुभएको छैन प्रभुले है। बाचा बाँध्नु है, अबदेखि गल्ती गर्दिनँ भनेर भनेको छ है। त्यो आज त्यो सामर स्त्रीलाई नि प्रभुले के भन्नुभयो, ए त्यो बेबिचार स्त्रीलाई के भन्नुभयो, जाऊ अबदेखि के नगर, पाप नगर भन्नुभयो नि प्रभुले, नै त ए गर अर्कोपल्ट नै आऊ, फेरि म तिमीलाई क्षमा गर्छु भन्नुहुन्थ्यो नि प्रभुले भन्नुहुन्न है। तपाईँले मैले बाचा चाहिँ बाँधेको हुनुहोस्, प्रभुसँग भाग दिँदाखेरि बाचा बाँध्नुपर्छ। अब यहाँ चाहिँ एउटै योग्य तरिकाले भाग लिएन भने हामी फेरि एउटा स्कुल जस्तो नै हुन्छ है, हामी के भन्छौँ, कमजोर हुन्छौँ, विश्वासमा कमजोर हुन्छौँ, प्रभुको काममा कमजोर हुन्छौँ, भएन भने के हुन्छ र अर्को त्यहाँ बिमारी भइजान्छ, बिमारी सकिहाल्यो नि होइन, त्यसपछि के गर्छ, मान्छे सुति जान्छ, मरिजान्छ, आत्मिक तौले पनि मरिजान्छ है, कति त शरीर तौले पनि के गर्छ, एउटा स्कुल त शरीर तौले पनि मरिजान्छ है। अहिले त्यस्तो भएको प्रभुले चाहनुहुन्न, यस कारण हामी आफै आफूलाई न्याय गऱ्यो भने हामी के गर्दैनौँ अरे, न्यायमा पर्ने छैनौँ भनेर बताएको छ। हामी आफूलाई जाँच्यौँ भने हामी के गर्दैनौँ, न्यायमा पर्छ, हामी कसैलाई पनि जाँच्न आएका होइनौँ, हामी कसैलाई पनि जाँच्न सक्दैनौँ है। तर प्रभुले भन्नुहुन्छ हामी आफै आफूलाई के गर्नुपर्छ, जाँच्नुपर्छ, अनि योग्य तरिकाले प्रभुबाट के गर्नुपर्छ, भाग लिनुपर्छ। हामी सबैजना योग्य छैनौँ, प्रभुलाई थाहा छ नि त होइन, हामी कसैलाई म चाहिँ पाप गरेको छुइनँ भन्यो भने प्रभुको वचनलाई के गर्छ, उसले दोषी टराउँछ। त्यसै कारण प्रभुले के हुन्छ, योग्य तरिकाले यसबाट भाग लिन्छ, योग्य तरिकाले भनेको मतलब त्यो नि त है, प्रस्ताव गरेर बाचा बाँधेर भाग लिनुलाई के भन्छ, योग्य तरिकाले भाग लिनु भनेको हो। त्यस कारण प्रभुले हाम्रो साथ दिएका हुन् वचनको अनुसार सबैजनालाई, सबैजनालाई हाम्रो युट्युब च्यानल कपन होम क्वेत एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।